नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालमा गणतन्त्र स्थापनापछि मनाउन छोडिएको पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाउनुपर्ने आवाज बुलन्द हुँदै गएको छ। सरकारले पुस 27 गते मनाइने राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीलाई मनाउन छाडे पनि नागरिक तहबाट औपचारिक कार्यक्रमहरू आयोजना गरी यो दिवस मनाइने गरिएको थियो। तर पछिल्लो समय यो दिवसलाई भव्यताका साथ मनाउनुपर्ने आवाज बुलन्द हुँदै गएको हो। नेपालमा गणतन्त्र स्थापनाका लागि लडेका दलहरूभित्र पनि एकता दिवस मनाउनुपर्ने मत बलियो हुँदै गएको पाइएको छ। प्रमुख विपक्षी दल नेपाली कांग्रेसका प्रभावशाली नेताहरू राष्ट्र निर्माणका नायक पृथ्वीनारायण शाहको जन्म जयन्तीका अवसरमा मनाइने राष्ट्रिय एकता दिवस मनाउने निर्णयमा पुग्न पार्टीले लाज मान्न नहुने बताउन थालेका छन्। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा आज आयोजित एक कार्यक्रममा कांग्रेस नेता अर्जुन नरसिंह केसीले एकता दिवस मनाउने निर्णय लिन सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभयो। लाज नमानिकन कांग्रेसले पृथ्वी जयन्ती मनाउनुपर्ने कुरा आफूले सभापति देउवा समक्ष राखेको केसीले बताउनुभयो। पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा छौँ र त्यतातिर पनि हामीले पहिला एकचोटि तपाईँ नै प्रधानमन्त्री हुँदाखेरि त्यो निर्णय भइसक्यो हो, त्यसलाई चाहिँ हामीले एउटा राष्ट्रिय एकता दिवसको रूपमा मनाउनुपर्छ भन्ने कुरामा चाहिँ नि हामी स्पष्ट हौँ। यसमा लजाउनु पर्ने, यसमा चाहिँ अप्ठ्यारो मान्नुपर्ने केही कुरा छैन भने। तर सभापति शेरबहादुर देउवाले पृथ्वी जयन्ती मनाउन अहिलेको अवस्थामा नसकिने भन्दै उहाँको प्रस्ताव अस्वीकार गर्नुभयो। देउवाले राजा आऊ देश बचाऊ भनेका बेला पृथ्वी जयन्ती मनाउन नसकिने बताउनु भएको हो। तर नेपालमा राज संस्था फाल्ने र गणतन्त्र स्थापना गर्ने एजेन्डा आफूहरूको रहेको बताउँदै आएका नेताहरू पनि पृथ्वी जयन्ती मनाउनुपर्ने पक्षमा देखिएका छन्। नेकपाका नेता दीनानाथ शर्माले राष्ट्रिय विभूतिहरूलाई सम्मान दिन कन्जुस्याई गर्न नहुने बताउनुभयो। तर एकता दिवस तथा पृथ्वी जयन्ती मनाइरहँदा लाग्ने गरेका नाराहरू गलत रहेको उहाँ बताउनुहुन्छ। असाध्यै चाहिँ ग्लोरिफाई गरेर असाध्यै चाहिँ उच्च रूपमा मनाउनु पर्छ भन्ने पनि एउटा प्रकारको अति हो। त्यसलाई मनाउनै हुन्न भन्ने पनि अति हो। हामीले हाम्रा चाहिँ विभूतिहरूलाई, हाम्रो राष्ट्रिय विभूतिहरूलाई सम्मान गर्नुपर्छ, त्यसलाई मनाउनु हुन्न भन्ने पक्षमा म छैन। तर यसलाई धेरै चाहिँ बहसको विषय बनाउन पनि जरुरी छैन भन्ने लाग्छ कि संस्कृतिसँग जोडिएका, भावनासँग जोडिएका विषयहरू हुन्। यी भावनासँग जोडिएका, संस्कृतिसँग जोडिएका विषयहरूलाई बढी चाहिँ अलि अतिरञ्जित गर्ने, उचाल्ने र त्यसैमा चाहिँ केही चाहिँ फाइदा, राजनीतिक फाइदा पनि लिन खोज्ने त्यस्तो किसिमको पनि देखिन्छ। त्यसो गर्नु बेठिक हुन्छ। राजा आऊ देश बचाऊ भन्ने नारा पनि लागिरहेको छ नि, त्यो चाहिँ बेठिक हो। त्यो चाहिँ त्यो त्यस्तो किसिमको चाहिँ जुन कुराहरू भनिएको छ त्यो चाहिँ ठिक छैन र त्यो भन्ने मान्छेहरू पनि कहाँबाट परिचालित छन् भन्ने कुरा चाहिँ हामीले चाहिँ विचार गर्नुपर्छ। केही समय अगाडि काठमाडौँ लगायत देशका विभिन्न शहरमा राष्ट्रिय झण्डा बोकेर राजा आऊ देश बचाऊ भन्दै प्रदर्शन भएको थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रिय एकता कमजोर बनेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। भोलि पर्ने पृथ्वीनारायण शाहको 279औं जन्मदिन तथा राष्ट्रिय एकता दिवसका अवसरमा विज्ञप्ति जारी गर्दै उहाँले नेपाल निर्माणमा आफ्ना पुर्खाको स्मरण गर्नुभएको छ। पछिल्लो समयको राजनीतिक अस्थिरता र त्यसले निम्त्याएको परिस्थितिबारे चिन्ता व्यक्त गर्दै उहाँले यो समयमा आफू देश कसरी जोगाउन सकिएला भन्ने चिन्ताग्रस्त अवस्थामा रहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय एकता, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र जनताको जनचाहनालाई राज संस्थाले जहिले उच्च प्राथमिकता दिएको उल्लेख गर्नुभएको छ। त्यसै अनुसार शाहवंशीय परम्परा अगाडि बढेको स्मरण गर्दै उहाँले आफूबाट संवैधानिक राजतन्त्रको मर्यादा अनुरूपको व्यवहार भएको र राजगद्दी त्याग्नेसम्मको उच्च साहस र इमान्दारी पनि दर्शाएको बताउनु भएको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री सपना सिंह। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको निर्णय राजनीतिक भएकाले अदालतले हात हाल्न नहुने बताउनु भएको छ। उहाँले अदालतले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दा खारेज गरिदिनुपर्ने बताउनु भएको हो। राष्ट्रिय सभाको आजको बैठकलाई सम्बोधन गर्दै ओलीले संसद विघटनको मुद्दा संवैधानिक नभएर राजनीतिक भएको भन्दै सर्वोच्चले खारेज गरिदिनुपर्नेमा जोड़ दिनु भएको हो। प्रतिनिधि सभा विघटन आवश्यकताको सिद्धान्त अन्तर्गत रहेर गरिएको उहाँले बताउनु भएको छ। ओलीले पूर्व प्रधान न्यायाधीश, नागरिक समाज, कानून व्यवसायीले संसद विघटन असंवैधानिक भनेको प्रति भने रोष प्रकट गर्नु भएको छ। यस्तै कामचलाउ सरकारका प्रधानमन्त्री ओली प्रवेश गरेपछि नेकपा प्रचण्ड माधव समूहका सांसदहरू भने राष्ट्रिय सभा बैठक बहिष्कार गरेर बाहिरिएका थिए।
नेकपा दाहाल नेपाल समूहको सचिवालय बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको पछिल्लो चरित्र अधिनायकवादी र निरङ्कुश कदम ठहर गर्दै त्यस प्रकारको कार्य तत्काल रोक्न चेतावनी दिएको छ। पेरिसटाडामा बसेको बैठकले यस्तो चेतावनी दिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। 4 जना पूर्व न्यायाधीशहरूले जारी गरेको वक्तव्यप्रति ओलीले अपमान र धम्काउने काम गरेको भन्दै भत्सना गरेको पनि श्रेष्ठले बताउनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपाले सरकारी सञ्चार माध्यम गुटको पर्चा जस्तो बनिरहेको भन्दै भर्त्सना पनि गरेको छ। प्रधानमन्त्रीले गरेको संसद विघटन विरुद्ध धनगढीमा बैलगाडा र्याली निकालिएको छ। नेकपा प्रचण्ड नेपाल समूह समर्थक अनि रासब्यू जिल्ला कमिटी कैलालीको आयोजनामा बैलगाडा र्याली निकालिएको हो। 2/3 बहुमतका प्रधानमन्त्री ओलीले काम गर्न अप्ठ्यारो भयो भन्दै प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक र प्रतिगामी कदम उठाएको अनि रासब्यू कैलालीका सहसंयोजक विद्यार्थी नेता समीर जोशीले बताउनुभयो। यता नेकपा प्रचण्ड नेपाल समूहको विद्यार्थी संगठन अनि रासब्यूले काठमाडौँमा निकालेको बैलगाडा जुलुसमा प्रहरीले हस्तक्षेप गरेको छ। थापाथलीबाट बैलगाडा प्रदर्शनसहित माइती घर पुगेको जुलुसलाई रोक्ने क्रममा प्रहरी र विद्यार्थीबीच झडप पनि भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको छ। मन्त्री परिषदको आज बिहान बसेको आकस्मिक बैठकले राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्यको सिफारिस गर्ने निर्णय गरेको थियो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्यको पत्र प्राप्त भएकाले आज राति 12 बजेदेखि स्वतः अधिवेशन अन्त्य हुने बताउनु भएको थियो। राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा 4 बैठक बसेका थिए। यस्तै राष्ट्रिय सभाको हिउँदे अधिवेशन 10 दिनमै अन्त्य गर्नुपर्नका कारणबारे पत्रकारले सोधेको प्रश्नको प्रधानमन्त्री ओलीले जवाब दिनु भएन। राष्ट्रिय सभा बैठकमा थारू आयोगको प्रतिवेदन पेश गरेर प्रधानमन्त्री ओली बैठकबाट बाहिरिनु भएको थियो। बाहिर निस्किएपछि पत्रकारहरूले प्रधानमन्त्री ओलीलाई राष्ट्रिय सभाको अधिवेशन यति चाँडै अन्त्य गर्नुपर्नको कारण के हो भनेर सोधेका थिए। तर प्रधानमन्त्री ओलीले कुनै जवाब दिनु भएन। उहाँ हात हल्लाउँदै गाडीतर्फ प्रस्थान गर्नुभएको थियो। लामो समयको अन्तरालपछि एउटै मञ्चमा देखिएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच प्रतिनिधि सभा विघटन विरुद्ध तत्काल आन्दोलनमा जाने कि अदालतको आदेश पर्खने भन्ने विषयमा जुहारी चलेको छ। आज सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइराला लगायत नेता देउवा निवास बुढालिन कण्ठमा भएको सूर्यप्रसाद उपाध्यायबारे लेखिएको किताब विमोचन कार्यक्रममा सहभागी हुनुभएको थियो। कार्यक्रममा पौडेलले कांग्रेसले स्पष्ट राजनीतिक बाटो तय गर्नुपर्ने र ढुलमुले प्रवृत्ति छाड्नुपर्ने बताउनुभयो। संविधानमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको व्यवस्था नराखिएको भन्दै पौडेलले संविधान बनाउनेहरू आफूहरू जिउँदो हुँदाहुँदै भनिरहँदा छेउैमा रहनुभएका देउवाले आफू पनि जिउँदै रहेको प्रतिक्रिया दिनुभएको थियो। कोरोना भाइरस विरुद्धको खोप पहिलो चरणमा लगाउनेको नामावली स्वास्थ्य सेवा विभागमा पुगेको छ। विभागका खोप शाखा प्रमुख तथा खोप सचिवालयका सदस्य डाक्टर झलक गौतमका अनुसार करिब 3 लाख जनाको नामावली विवरणसहित विभागमा आइपुगेको हो। नामावलीमा कोरोना कालमा सबै अस्पतालमा खटिएका स्वास्थ्यकर्मी, कर्मचारी, फिल्डमा खटिने स्वास्थ्यकर्मीको नाम समेटिएको छ। विभागले सम्बन्धित पालिका मार्फत अब 17% लाभग्राहीको नाम संकलन गर्ने प्रक्रिया अगाडि बढाएको छ। सरकारले माघे संक्रान्तिमा सार्वजनिक बिदा दिने भएको छ। राष्ट्रिय सभामा आज सम्बोधनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले माघी पर्वको अवसरमा सरकारले माघ 1 गते बिदा दिने निर्णय गरेको जानकारी दिनुभएको छ। माघीको दिनलाई राष्ट्रिय उत्सवको रूपमा मनाउन सार्वजनिक बिदा दिने निर्णय गरिएको सरकारले बताएको छ। सरकारले सिनेमा हल खोल्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले सिनेमा हल खोल्ने निर्णय गरेको हो। गत चैत्र 7 गतेबाट बन्द रहेका सिनेमा घर खोल्ने सरकारले निर्णय गरेको छ। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर सिनेमा हल खोल्ने निर्णय भएको हो। चैतदेखि सिनेमा हल बन्द हुँदा चलचित्र घरहरूले मात्रै करिब 2 अर्ब रुपियाँ घाटा बेहोर्नु परेको थियो। नेपालभर करिब 200 सिनेमा घर रहेका छन्। तातोपानी नाका 20 दिनका लागि बन्द हुने भएको छ। सीमामा रहेको मितेरी पुल पुनर्निर्माण गर्न माघ 7 अर्थात् 20 जनवरीदेखि नाका बन्द गरिने जानकारी चिनिया पक्षले गराएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। बाढीले क्षति पुर्याएको पुल पुनर्निर्माणका लागि बढीमा 20 दिन नाका बन्द रहन सक्ने जानकारी चिनिया पक्षबाट आएको तातोपानी भन्सार प्रमुख लालबहादुर खत्रीले बताउनु भएको छ। साताको पहिलो दिन आज शेयर बजार 41 अङ्कभन्दा माथिले बढेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 41.24 अङ्कले बढेर 1235.72 अङ्कमा पुगेको छ। बजार हरियाली हुँदा शेयर बजारको पुँजीकरणमा समेत नयाँ रेकर्ड कायम भएको छ। आइतबार शेयर बजारको पुँजीकरण 30 खर्ब 11 अर्ब 41 करोड 67 लाख रुपियाँ नागेको छ।
भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले आगामी 16 जनवरीदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने जनाएको छ। अभियानको सुरुमा फ्रन्टलाइनमा रहेर काम गरिरहेका 3 करोड व्यक्तिलाई खोप दिइनेछ। पहिलो चरणको खोप अभियान सकिएपछि दोस्रो प्राथमिकतामा 50 वर्षभन्दा माथिका व्यक्तिलाई खोप लगाइने मन्त्रालयले जनाएको छ। यसैबीच बेलायतले जोखिममा रहेका मुलुकका लागि कोरोना भाइरस विरुद्धको खोप सहज आपूर्तिको व्यवस्था मिलाउन $1 अर्ब जुटाउने भएको छ। यो रकम विश्वका विभिन्न दाताहरूबाट संकलन गरिने बेलायत सरकारले बताएको छ। बेलायत सरकारले अन्य दाताले $4 दिए आफ्ना तर्फबाट 1 पाउन्ड रकम कोभ्याक्समा राख्ने जनाएको छ। नेपाली धावक पुष्पा भण्डारीले बंगलादेशको ढाकामा भएको बंगबन्धु शेख मुजिब ढाका म्याराथनको उपाधि जितेकी छन्। विभागीय टोली सशस्त्र प्रहरी एपीएफकी खेलाडी रहेकी पुष्पाले साउथ एसियन क्याटेगोरीतर्फ पहिलो स्थान हासिल गरेकी हुन्। उनले फुल म्याराथनको निर्धारित दूरी 2 घण्टा 59 मिनेट 41 सेकेन्डमा पूरा गरेकी हुन्। र अखिल नेपाल फुटबल संघ एन्फाले 6 महिने ए डिभिजन लीग सहितको वार्षिक क्यालेन्डर तयार पारेको छ। एन्फाको प्रतियोगिता कमिटिले शीर्ष डिभिजनको लीग सहित अर्को वर्षको वार्षिक क्यालेन्डर तयार पारेको हो। एन्फाले आगामी वर्षको ए डिभिजन लीग भाद्रदेखि माघसम्म 6 महिना सञ्चालनको तयारी गरेको छ। यसअघि करिब 3 महिने लीग एन्फाले सञ्चालन गर्दै आएको थियो।